हेलो एभ्रिवान, तपाईहरुलाई आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा चाहिँ मैले तपाईहरुको कुनै पनि एउटा नर्मल फोटोलाई यस्तो र यस्तो खालको इफेक्ट दिएर भिडियो कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। तपाईहरुलाई थाहै छ यस्तो खालको भिडियो अहिले टिकटकमा एकदमै धेरै ट्रेन्डमा चलिरहेको छ। यदि तपाईहरुले पनि यस्तो भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। सबैभन्दा फर्स्टमा तपाईले आफ्नो मोबाइलको क्रोम ब्राउजर अथवा गुगललाई ओपन गर्नुस्। त्यसपछि त्यो सर्च बारमा गएर PikaArt लेखेर सर्च गरिदिनुस्। त्यसपछि जुन सुरुमा यहाँ हेर्न सक्नुहुन्छ पिका लेखेको एउटा वेबसाइट आएको छ। त्यो वेबसाइटलाई चाहिँ ओपन गरिदिनुस्। यो वेबसाइटको लिंक यो भिडियोको कमेन्ट सेक्सनमा पिन गरेर पनि राखिदिन्छु। तपाईहरु डाइरेक्टली त्यहीबाट पनि जान सक्नुहुनेछ। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ अगाडि ट्राई पिका लेखेको एउटा अप्सन छ। त्यो अप्सनलाई टच गर्नुस्। त्यो अप्सनलाई टच गरिसकेपछि हामीले चाहिँ यसमा साइन इन गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ साइन इन विथ गुगल लेखेको अप्सन छ। त्यो अप्सनलाई टच गर्नुस्। त्यसपछि आफ्नो एउटा इमेललाई कनेक्ट गरेर यहाँ कन्टिन्यू लेखेको अप्सनलाई टच गरेर कन्टिन्यू गरिदिनु होला। यति गरिसकेपछि तपाईहरुले यो वेबसाइटको फिचरहरु मजाले युज गर्न सक्नुहुनेछ। अब यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले यहाँ ट्राई नाउ भनेर एउटा अप्सन आएको छ। त्यो वाला अप्सनलाई टच गरिदिनु। त्यो वाला अप्सनलाई टच गरिसकेपछि यहाँ तलपट्टि हेर्न सक्नुहुन्छ जुन ब्लिङ्क भइरहेको छ पिका इफेक्ट लेखेर त्यो वाला इफेक्टलाई चाहिँ टच गर्नुस्। त्यो वाला इफेक्टलाई टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुको अगाडि 6 वटा इफेक्टहरु चाहिँ आइरहेको छ जुन 6 वटै अहिले एकदमै धेरै ट्रेन्डिङमा चलिरहेको छ। यहाँ मध्ये यहाँ स्क्विश भन्ने एउटा इफेक्ट रहेको छ जुन त्यो चाहिँ अहिले एकदमै धेरै ट्रेन्डिङमा छ। म आज तपाईहरुलाई यो वाला इफेक्ट एप्लाई गरेर देखाउने छु। त्यो वाला इफेक्टलाई टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ इमेज भन्ने अप्सन आउने छ। त्यो इमेज वाला अप्सनमा जानु होला। त्यसपछि तपाईले आफ्नो एउटा फोटो चाहिँ सिलेक्ट गर्नु होला। फोटो सिलेक्ट गरिसकेपछि केही पनि गर्नु पर्दैन। एकदमै सिम्पल छ। यहाँ साइडमा हेर्न सक्नुहुन्छ जुन स्टार वाला अप्सन आइरहेको छ त्यो स्टार वाला अप्सनलाई टच गरिदिनु भयो भने तपाईको यो प्रोसेसिङमा जानेछ। यसले अलिकति टाइम चाहिँ लिन्छ लगभग 4-5 मिनेट। तपाईहरु त्यतिसम्म यसमा वेट गरेर पनि बस्न सक्नुहुन्छ नत्र मिनिमाइज गरेर एकछिनपछि आएर हेर्न पनि सक्नुहुन्छ। मैले चाहिँ भिडियो फास्ट गरेर राखिदिएको छु भिडियोलाई छोटो मिठो बनाउनको लागि। हेर्न सक्नुहुन्छ हाम्रो भिडियो पनि कम्प्लिट तरिकाले रेडी भइसकेको छ। अब भने हामीले यो भिडियोलाई डाउनलोड गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ तलपट्टि हेर्न सक्नुहुनेछ डाउनलोड वाला अप्सन छ। त्यो वाला अप्सनलाई टच गर्नुभयो भने चाहिँ यो भिडियो डाउनलोड भएर तपाईको ग्यालेरीमा गएर सेभ भएर बस्नेछ। त्यहाँबाट चाहिँ तपाईले टिकटक इन्स्टाग्राम जताततै पनि पोस्ट गर्न सक्नुहुनेछ। यही प्रोसेस युज गरेर तपाईले यहाँ भएका जति पनि इफेक्टहरु छ सबै इफेक्टहरु आफ्नो फोटोमा युज गर्न सक्नुहुनेछ। प्रोसेस सेम नै हो। तपाईहरु अरु इफेक्टहरु पनि युज गर्नु होला। हस्त आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक शेयर सब्स्क्राइब चाहिँ गरिदिनु होला। हस्त धन्यवाद।